समय कलाकार संघ को वार्षिक मेला संबोधन करना को लगी प्रमुख अतिथि आने तैयारी में हो प्रमुख अतिथि हो सभासद बहादुर सिंह वहाँ को पर्खा में हो नमय कलाकार संघले स्वागत करते हुए खादा कृतिको संरक्षण तथा प्रवर्तनको लागि मेनमाया कलाकार संघ नेपाल केन्द्रीय कार्यसमिति माछा पोखरी काठमाडौँ मायाको चिनो माननीय बहादुर सिंह लामाज्यू प्रतिनिधि सभा सदस्य तथा केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस मेनमाया कलाकार संघ नेपालको छैटौँ वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनमा प्रमुख अतिथिको रूपमा आतिथ्य तथा ग्रहण गर्नुभई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सधन्यवाद छ। यो मायाको चिनो प्रदान गरिएको छ मिति 2078 पौष 3 गते। यो मायाको चिनो वितरण गरिदिनुको लागि मेनमाया कलाकार संघका केन्द्रीय अध्यक्ष राजसिंह वाइबोजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ अतिथिज्यूहरू सबैजनाले कार्यक्रममा पाल दिनु भएको पुनः एकपटक धन्यवाद दिँदै धन्यवाद छ। अब कलाकार मित्रहरू अब हामी कार्यक्रम दोस्रो चरणमा जाँदैछौँ। विशुद्ध हामी कलाकारहरू मात्रै रहने गरी अतिथिज्यूहरूलाई हामी विदाय गर्दछौँ। एकपटक सम्पूर्ण अतिथिज्यूहरूको लागि जोरदार तालीले सम्मान एवं विदाय गरिदिनु हजुर गर्दछौँ। अब दोस्रो चरणको कार्यक्रम 15-17 सुरु हुन्छ जहाँ हाम्रो संस्थापक प्रतिवेदन आर्थिक प्रतिवेदन सबैहरू हुनेछ। तपाईँहरू कतै पनि नजानु होला यति भन्दै पुनः एकपटक म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार म सुजा खुला। मेन्दोमाया कलाकार संघ नेपाल केन्द्रीय कार्यसमिति माछा पोखरी काठमाडौँ छैटौँ वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन 2078 को यो औपचारिक कार्यक्रम समाप्त भएको घोषणा भइसक्यो। अब 15-17 नयाँ मेन्दोमाया कलाकारहरूको नयाँ समिति चयन हुन्छ र चयन गर्दै उहाँहरूलाई शुभकामना बधाई दिँदै उहाँहरू विदाय हुने क्रममा छन्। अहिले फोटो सेसन चलिरहेको छ यहाँ। अन्तत मेरो तर्फबाट पनि अथवा स्याउली इन्टरटेन्मेन्टको तर्फबाट पनि त्यो दोस्रो अधिवेशनबाट नयाँ समितिहरू आउने नयाँ समितिलाई हार्दिक बधाई दिँदै अग्रिम शुभकामना दिँदै पनि अब सायद यो औपचारिक कार्यक्रमको यो फेरोफेरोबाट बिदा हुन चाहन्छु। लसो छापुल्ला नमस्कार। जय तामाङ गीत जय तामाङ सङ्गीत धन्यवाद। तारी बजाएर यो टिमलाई समर्थन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र निर्वाचन समितिको बैठकको निर्णय बमोजिम यो सर्वसम्मतिमा प्राप्त तपाईँको नामहरूलाई नै यो मेन्दोमाया कलाकार संघको विधानले प्रावधान गरे बमोजिम यो
छैटौं वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनबाट निर्वाचित भएको चाहिँ हाम्रो निर्वाचन समितिको तर्फबाट घोषणा पनि गर्न चाहन्छौँ र यो कार्य समितिलाई हामी अब बधाई शुभकामना तथा शपथ ग्रहण कार्यक्रम गर्दै निर्वाचित भएका सबै साथीहरूलाई विधान बमोजिमको चाहिँ प्रमाणपत्र हामी वितरण गर्नेछौँ। केही समय अगाडिसम्म नेतृत्व सम्हाल्दै आउनुभएको भर्खरै मात्र निवर्तमान अध्यक्षको हैसियतले म नवनिर्वाचित टिमका सबै पदाधिकारी र सदस्य साथीहरूलाई हार्दिक बधाईसहित खादाद्वारा नवनिर्वाचित यो टिमलाई खादा लगाइदिनुको लागि म सुखबहादुर तामाङ राज किङ वाइबाज्यूलाई म अनुरोध गर्न चाहन्छु र केही समयमा नै हामी निर्वाचन समितिको तर्फबाट यहाँहरूलाई निर्वाचित भएको प्रमाणपत्र घोषणा गर्नेछौँ के अरे प्रदान गर्नेछौँ र अहिलेलाई चाहिँ हामी निर्वाचन समिति तर्फबाट यो निर्वाचित टिमलाई खाना वितरण गरिदिनु हुनको लागि म राज किङ वाइबाज्यूलाई म अनुरोध गर्न चाहन्छु। निवर्तमान अध्यक्षजीले नव नियुक्त कार्य समितिलाई खादाद्वारा सम्मान गरिसक्नु भएको छ। अब चाहिँ निवर्तमान अध्यक्षज्यूबाट नै होला सायद प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ मेन्दमा कलाकार सङ्घको नयाँ कार्य समितिका पदाधिकारीहरूलाई। अब त्यस्तो हुँदाहुँदै आजको लगभग आजको यो छैटौँ अधिवेशन के दोस्रो सरी दोस्रो अधिवेशन छैटौँ वार्षिक साधारण भेला तामाङ मेन्दमाया कलाकार सङ्घको जुन यो कार्यक्रम करिब करिब अन्तिम अवस्थामा लगभग आइपुगेको छ किनभने दोस्रो अधिवेशनले नयाँ पदाधिकारीहरू पायो
भइसकेको छ। अब यो नयाँ पदाधिकारीहरूले मिन्दमाया कलाकार सङ्घलाई अझ नयाँ नयाँ कार्यक्रमहरू लिएर संस्थालाई धर्म कला संस्कृतिहरूको जगेरा गर्ने सन्दर्भमा मिन्दमाया कलाकार सङ्घलाई अगाडि बढाउने छ भन्ने आशाका साथ हाम्रो तर्फबाट पनि उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। आजको यो सामुकुसे स्थित क्वालिटी क्याफेमा को यो हलमा भइरहेको यो मिन्दमाया कलाकार सङ्घको छैटौँ वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको यो सत्रमा नयाँ कार्य समिति छनौट भइसकेको र नयाँ कार्य समितिले लाई चाहिँ सम्मान गर्ने खादाद्वारा र प्रमाणपत्रद्वारा सम्मान गरिने यो कार्यक्रम लगभग यति नै होला। सायद अब प्रमाणपत्र प्रदान गर्न र ग्रहण गर्नको लागि उहाँहरू व्यस्तता हुनुहुन्छ। यो कार्य यो प्रमाणपत्र लगभग प्रदान गरिसकेपछि लगभग आजको कार्यक्रम लगभग समापन हुनेछ। अब भने निर्वाचन मण्डलका प्रमुख बाट अथवा निर्वाचन मण्डलका पदाधिकारीबाट उहाँहरूलाई अब जो नवनियुक्त कलाकार सङ्घका अध्यक्ष लगायत सदस्यसँग 13 सदस्यजीहरूलाई कमिटीलाई सम्मानपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। नवनिर्वाचित कार्य समितिलाई निर्वाचित भएको प्रमाणपत्र वितरण गरिदिनुको लागि निर्वाचन समितिका संयोजक विजेन्द्र सिंह वाइबाजीलाई म प्रमाणपत्र छैटौँ वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनले नयाँ नव समिति नवगठित समितिहरू पाइसकेको छ। 13 सदस्यहरू पाइरहेको छ पाइसक्नु भएको छ। अब भने उहाँहरूको लाई खादाले सम्मान पछि अहिले प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। अब अध्यक्ष राम गुम्जाजीले प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम के भइसक्यो। उपाध्यक्ष रोशन खुवा कोषाध्यक्ष उपायस घले त्यसरी सदस्यमा सुरज लामा आफ्नो प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। सदस्य विजय तामाङ सदस्य मानबहादुर गुरुङ
त्यसैगरी सदस्यमा सूर्य मामा, सदस्य लक्ष्मी सामदान, सदस्य कृष्ण सामान, सदस्यमा चिनी मम्बा, त्यसै गरी सदस्यमा शिशिर ठोकर र सम्पूर्ण नवनिर्वाचित कार्य समितिलाई आगामी दिनमा सफल कार्यक्रमको शुभकामना सहित अन्तिम फोटो सेसन गर्दै सबैलाई र सबैजना रोल प्लेमा बस्नु होला र शपथ ग्रहण सम्मान पत्र हस्तान्तरण पछि शपथ ग्रहण भएको छ। अब शपथ ग्रहण गर्न गराउन गइरहेको छ लगभग लगभग। अब शपथ ग्रहण गराउनलाई तयारी अवस्था हुन्छ। अब हाम्रो दुईवटा काम बाँकी रहेको छ, त्यो भनेर एउटा शपथ ग्रहण गर्यो, त्यसपछि हाम्रो माइनेटहरू हस्तान्तरणको कार्यक्रम। म शपथ ग्रहणको यहाँ दुई लाइन मैले तयार गरेको छु, यहाँले ध्यानपूर्वक सुनिदिनु होला। मैले न भनेपछि अथवा म भनेर म फलाना नाम पनि तपाईँले वाचन गर्नुहोला। अनि शपथ तीन दिन मेन्दोमाया कलाकार संघ विधान की तंग्रनी टिजिन मेन्दोमाया कलाकार संघ लागिने तामाङ हिलवल लागिने छर्न लबने सेम पिन्जिम तिन पिन्जिम गेट सेन्सेमुला। यसै गरी शपथ कार्यक्रम पनि शपथ ग्रहण कार्यक्रम समापन भइसकेको छ र यसको लगभग आजको कार्यक्रम लगभग अन्तिम अवस्थामा पुगेको जानकारी गराउँदै नवनियुक्त कार्य समितिलाई हार्दिक बधाई धेरै दिन चाहन्छु र उहाँ यहाँको कार्यकाल उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। अहिले भने कार्य समितिको अध्यक्ष निवर्तमान अध्यक्षले आफ्नो खाताहरू जति पनि चिजहरू संस्थाको चाहिँ खाता पालनहरू हस्तान्तरण गर्न खोजिरहेको छ, उहाँहरू हस्तान्तरण गर्ने क्रम आफ्नो खाता पाता आफ्नो जिम्मेवारी हस्तान्तरण गर्दै हुनुहुन्छ। र कोषको खाता पाता हस्तान्तरणसँगै हाम्रो निर्वाचन मण्डलको हामीले ठहर गरेका छौँ र नयाँ समितिले
सम्भवतः नवनियुक्त कार्य समिति आफ्नो आफ्नो नवनियुक्त कार्य समितिले आफ्नो कार्यभार सम्हाल्नको लागि निवर्तमान कार्य समितिका कोषमा अध्यक्षबाट आफ्नो जिम्मेवारी पद हस्तान्तरण लिँदै नयाँ कार्य समितिको कोषाध्यक्षले आफ्नो जिम्मेवारी ग्रहण गरेर खाता पात लिएर विगत 16 वर्षदेखि मेन्दुमाया सङ्गीत क्षेत्रमा निरन्तर योगदान गर्दै आउनुभएका तपाईँ श्री राष्ट्रिय भएर सुन्दरी तामाङज्यू मेन्दुमाया कलाकारहरूको हक अधिकारलाई सुरक्षित गर्न तथा मेन्दुमाया कलाकारहरूको जीवन स्तरलाई अभिवृद्धि गर्ने हेतुका साथ मेन्दुमाया कलाकार सङ्घ नेपालको स्थापना गर्न मुख्य भूमिका निर्वाह गर्दै संस्थापक महासचिव ज्येष्ठ गरिमामय पदमा रही मेन्दुमाया कलाकार सङ्घ नेपालको नेपाल तथा कलाकारहरूको कृति विकासमा निरन्तर खटिने क्रममा मिति 2076 जेठ 3 गते सम्पन्न पहिलो अधिवेशनबाट अध्यक्ष ज्येष्ठ गरिमामय पदमा निर्वाचित भई सङ्घ मेन्दुमाया कलाकार मेन्दुमाया कला संस्कृति तथा मेन्दुमाया सङ्गीत विधालाई अझ प्रभावकारी बनाउन आफ्नो ऊर्जाशील समयलाई सङ्घ तथा कलाकारहरूको श्रीवृद्धिमा समर्पण गर्दै मेन्दुमाया कलाकार सङ्घ नेपालको विभिन्न जिल्ला तथा पालिका स्तरमा समेत सङ्घहरूको शाखा विस्तार गरी सङ्घ मेन्दुमाया कलाकार तथा मेन्दुमाया सङ्गीत विधालाई आजको उचाइसम्म पुर्याउनु भएको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका तपाईँले सङ्घ कलाकार र मेन्दुमाया सङ्गीत विधाको सर्वाङ्गीण विकासका लागि पुर्याउनु भएको उत्कृष्ट प्रशंसनीय अविस्मरणीय तथा अतुलनीय योगदान चिरकालसम्म स्मरणीय र सम्मानित रहनेछ। तपाईँको यही अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। वङ्चु पासाङ तामाङ राम गुण्ड केन्द्रीय अध्यक्ष मिति 2078 पौष 3 गते यो सम्मान पत्र ग्रहण गरिदिनुका लागि निवर्तमान अध्यक्ष अग्रज राजकुमारजीलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मान पत्र वितरण गरिदिनुका लागि मेन्दुमाया कलाकार सङ्घका केन्द्रीय निर्वाचित केन्द्रीय अध्यक्ष राजकुमारजीलाई हार्दिक अनुरोध गर्दछु। सबैजनालाई सम्मान सहित ताली बजाइदिनु होला। निवर्तमान अध्यक्षजीलाई सम्मान गर्दै